तपाईहरुमध्ये कतिजना यस्तो हुनुहुन्छ जसलाई लाग्छ मेरो हातमा पैसै टिक्दैन, जसलाई लाग्छ मैले गरेको केही काम नै बन्दैन, जसलाई लाग्छ मेरो त ब्याड लक नै खराब छ, जसलाई लाग्छ यो फेलियर भन्ने शब्दमा त मेरो कपी राइट नै छ कि क्या हो यार। यदि तपाईलाई पनि यस्तै लाग्छ, यदि तपाई पनि यस्तै सोच्नुहुन्छ भने मेरो साथी तपाईँ एकदमै सही ठाउँमा आउनुभयो, किनकि यो भिडियोमा आज मैले यिनै विषयमा चर्चा गर्नेछु। हातमा पैसा नटिक्नुको कारण, गरेको हरेक काम पुरा नहुनुको कारण, ब्याड लक नै खराब हुनुको कारण के हुन्छ, यो भिडियोमा यिनै कुराहरू खोतल्नेछु। साथीहरु, तपाईँ हामी सबैलाई सफल हुन मन लाग्छ, धनी हुन मन लाग्छ, चिल्लो गाडीमा हिँड्न पाइयोस्, आफै बोस हुन पाइयोस्, कसैको अन्डरमा काम गर्न नपरोस्, आहा सोच्नुहोस् त कति मजा आउँथ्यो होला। हामी सबै सफल हुन धनी हुन चाहन्छौँ तर भइरहेका हुँदैनौँ, किन होला? अझै हाम्रो नजिकको मान्छे वा हाम्रै साथी हाम्रै आँखा अगाडि हेर्दा हेर्दै धनी भयो, सफल भयो भने त हाम्रो सफल हुने चाहनाले आकाश नै सुन्छ। हामी पनि त्यो मान्छे जस्तै सफल र पैसावाल हुन चाहन्छौँ तर हामी फेल भइरहेका हुन्छौँ, किन होला? किनकि हामीले त्यो व्यक्तिको सफलता त देखेका हुन्छौँ, त्यो व्यक्तिको पैसा त देखेका हुन्छौँ, तर त्यो व्यक्तिले त्यो पोजिसनमा पुग्नलाई, त्यो हैसियतमा पुग्नको लागि कति मेहनत गरेको छ, कति हार्डवर्क गरेको छ, कति स्ट्रगल गरेको छ, कति सेक्रिफाइस गरेको छ, त्यो चाहिँ देख्दैनौँ। हामी त्यो व्यक्ति जस्तै धनी हुन चाहन्छौँ तर त्यो व्यक्तिले फलो गरेको रुल्स फलो गर्न चाहँदैनौँ। त्यो व्यक्तिले त्यहाँसम्म पुग्न के गरेको थियो, सफलताको नियमहरू के पालना गरेको थियो, त्यो खोज्दैनौँ। त्यसैले हामी आज जहाँ छौँ भोलि पनि त्यही नै हुनेछौँ। तर साथीहरू चिन्ता नगर्नुहोस्, म छु नि, मैले आज तपाईँलाई सफल बनाउने 5 नियमहरू बताउनेछु जसले तपाईँलाई पनि सफल बनाउनेछ। तर हामीले बुझ्नुपर्ने कुरा, सफल हुनलाई समय लाग्छ किनकि देयर इज नो सर्टकट टु सक्सेस। त्यसैले यदि तपाईँ पनि आजैबाट, इनफ्याक्ट अहिलेबाट सफलताको बाटोमा पाइला चाल्न सुरु गर्ने विचारमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला। यो भिडियोमा म 5 यस्ता तरिकाहरूको बारेमा बताउनेछु जसले तपाईँको दृष्टिकोणदेखि लिएर तपाईँको फाइनेन्सियल कन्डिसनसम्म परिवर्तन गर्नेछ। यदि भिडियोमा भनेका 5 तरिकाहरूलाई तपाईँले पूर्ण रूपले पालन गर्नुभयो भने मात्रै। भिडियोमा म हरेक कुरा, हरेक पोइन्ट स्टेप बाई स्टेप बताउनेछु, त्यसैले पुरा भिडियो ध्यान दिएर हेर्नुहोला। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। तर त्योभन्दा पहिले यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी टङ्ग बजाउनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। तपाईँको एक लाइकले मलाई यस्तै यस्तै भिडियो बनाउन मोटिभेट गर्नेछ। नम्बर 1, आफ्नो डेली रुटिन बनाउनुहोस्। सफल त्यो मान्छे हुन्छ जो आफ्नो लागि नियम बनाउँछ र त्यसलाई पालन गर्छ। एकचोटि सोच्नुहोस् त, एउटा स्कुलमा बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म टिचिङ हुन्छ। स्कुलको गेट बिहान 10 बजे ठ्याक्कै बन्द हुन्छ, त्यसपछि जोसुकै आओस् गेट खुल्दै खुल्दैन। कसैको लागि पनि स्कुलले नियम परिवर्तन गर्दैन, बिहान 10 बजेभित्र नै स्कुलको गेटभित्र छिरिसक्नुपर्छ, होइन भने स्कुलको गेट कसैको लागि पनि खुल्दैन, न स्टुडेन्टको लागि, न प्रिन्सिपलको लागि, न टिचरको लागि। टिचर पनि टाइममा क्लासमा छिर्छन्, आफ्नो टाइमसम्म मजाले पढाउँछन्। र अर्को स्कुल जहाँ समयको कुनै भ्यालु नै छैन, 10 होइन 11 बजे आए पनि, 12 बजे आए पनि, 2 बजे आए पनि सबैको लागि गेट खुल्ला छ। टिचर पनि टाइम टेबल अनुसार होइन, आफ्नो मर्जी अनुसार क्लासमा आउँछन् जान्छन्। अब तपाईँ भन्नुहोस्, यो 2 स्कुलमध्ये पढाइमा कसको रिजल्ट, कसको इम्प्याक्ट राम्रो हुन्छ होला, तपाईँलाई के लाग्छ, पहिलो स्कुलको वा सेकेन्ड स्कुलको? तल कमेन्टमा लेख्नु होला। साथीहरू, हाम्रो लाइफमा पनि टाइम म्यानेजमेन्ट भएन, टाइम रुटिन भएन, हामीलाई जति बेला जे मनपर्छ त्यो गर्न थाल्यौँ भने हाम्रो लाइफ पनि डमाडोल हुन्छ, हाम्रो लाइफको कुनै भ्यालु रहँदैन। त्यसैले सफल हुन गर्नुपर्ने पहिलो काम भनेको आफ्नो डेली रुटिन बनाउनुहोस्। कतिखेर उठ्ने, कतिखेर एक्सर्साइज गर्ने, कतिखेर आफ्नो काममा जाने, कतिखेर घुम्न जाने, कतिखेर खाने, कतिखेर सुत्ने, यो सबै कुराको रुटिन बनाउनुहोस्। यदि तपाईँलाई आफ्नो डेली टाइम म्यानेज गर्ने रुटिन कसरी बनाउने भन्ने थाहा छैन अथवा आउँदैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँको लागि हाउ टु म्यानेज टाइम भन्ने भिडियो नै बनाउँछु। नम्बर 2, दृष्टिकोण बदल्नुहोस्। हामी सफल हुने कि नहुने, धनी बन्ने कि नबन्ने भन्ने कुरा हाम्रो दृष्टिकोणमा भर पर्छ। साथीहरू, संसारमा 2 प्रकारका माइन्डसेट भएका मान्छेहरू हुन्छन्, एउटा फिक्स माइन्डसेट र अर्को ग्रोथ माइन्डसेट। फिक्स माइन्डसेट भएका मान्छेहरू औसतमै वा औसतभन्दा कममा नै आफ्नो जिन्दगी कटाउँछन् भने ग्रोथ माइन्डसेट भएका मान्छेहरू जतिसुकै गरिब भए पनि भविष्यमा सफल र आरामदायक जिन्दगी बिताउँछन्। त
तपाईं जिन्दगीमा कति सफल हुनुहुन्छ भन्ने कुरा तपाईंले कुनै पनि चीजलाई कुन नजरले हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। मानौ एउटा गिलासमा आधा भरी पानी राखिएको छ र कसैले तपाईंलाई सोध्यो यो गिलास आधा भरी छ कि आधा खाली, यसमा तपाईंको जवाफ के हुन्छ? यदि तपाईंको जवाफ आधा खाली भन्ने भयो भने तपाईं फिक्स माइन्डसेट वाला व्यक्ति हुनुहुन्छ, यानी कि तपाईं कुनै पनि कुराको नकारात्मक पक्षलाई पहिला हेर्ने गर्नुहुन्छ। यदि तपाईंको जवाफ आधा भरी भन्ने हुन्छ भने तपाईं ग्रोथ माइन्डसेट वाला व्यक्ति हुनुहुन्छ। यदि तपाईं सफल बन्न चाहनुहुन्छ भने आफ्नो दृष्टिकोण बदल्नुपर्छ, फिक्स माइन्डसेट वाला व्यक्ति होइन ग्रोथ माइन्डसेट वाला बन्नुपर्छ। हाम्रो यो च्यानलमा अलरेडी ग्रोथ माइन्डसेट कसरी डेभलप गर्ने भन्ने भिडियो अपलोड भइसकेको छ, लिंक म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। यो भिडियोलाई हेरिसकेपछि त्यो भिडियो पनि हेर्नु होला। नम्बर 3, किताब पढ्न सुरु गर्नुहोस्। सफल र धनी बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? हामी सबैलाई थाहा छ, अ हेल्दी माइन्ड, यानि कि एउटा स्वस्थ दिमाग। जसरी हामी स्वस्थ शरीर पाउन रेगुलर फिजिकल एक्सर्साइजहरू गर्छौँ, त्यसरी नै हेल्दी माइन्ड पाउनको लागि हामीले रेगुलरली मेन्टल एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। र मेन्टल एक्सर्साइज गर्ने दुईवटा तरिकाहरू छन्, एक मेडिटेसन, दुई बुक रिडिङ। संसारमा जति पनि सफल व्यक्तिहरू छन्, जति पनि धनी मानिसहरू छन्, ती सबैमा एउटा कमन हेबिट पाउन सकिन्छ, त्यो हो बुक रिडिङ। हामीले के बुझ्नुपर्छ भने सफल हुनको लागि हामीमा एजुकेसन मात्रै भएर हुँदैन, सफल हुनको लागि हामीमा नलेज पनि हुनुपर्छ। तपाईँलाई एउटा कुरा बताइदिउँ, सफल हुनको लागि 20% मात्रै एजुकेसनको भूमिका हुन्छ भने 80% चाहिँ नलेजको भूमिका हुन्छ। मतलब शिक्षाले हामीलाई 20% मात्रै सफल बनाउँछ र ज्ञानले हामीलाई 80% सफल बनाउँछ। नलेज गेन गर्ने, ज्ञान आर्जन गर्ने एउटा इफेक्टिभ तरिका भनेको बुक रिडिङ गर्नु हो। रिडिङ भन्ने बित्तिकै जस्तो पायो त्यस्तो किताब पढ्ने भन्ने चाहिँ होइन नि फेरि, मेरो मतलब रिडिङ गर्ने भन्नाले सेल्फ हेल्प बुक्स पढ्ने भन्ने हो। जुन किताबले हामीलाई इन्सपायर गर्छ, जुन किताबले हाम्रो सोच्ने शैली, हाम्रो जीवनशैली, हाम्रो डिसिजन गर्ने क्षमता लगायत परिवर्तन गराउन सक्छ, हामीले त्यस्ता किताबहरू खोजी पढ्नुपर्छ। हाम्रो यो च्यानलमा बेस्ट बुक्स टु रिड भन्ने सिरिज नै छ, म लिङ्क माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट पनि तपाईँले कुन कुन किताब पढ्ने र किन पढ्ने थाहा पाउन सक्नुहुन्छ। नम्बर 4, आफ्नो आर्थिक म्यानेजमेन्टको प्लानिङ बनाउनुहोस्। साथीहरू, ड्राइभर बन्न के गर्नु पर्ला? गाडी चलाउन सिक्नुपर्छ। पाइलट बन्न के गर्नु पर्ला? सबैलाई थाहा छ, प्लेन उडाउन सिक्नुपर्छ। जसरी ड्राइभर बन्न गाडी चलाउन जान्नुपर्छ, जसरी पाइलट बन्न प्लेन उडाउन सिक्नुपर्छ, त्यसरी नै धनी बन्न धन चलाउन जान्नुपर्छ। गाडी चलाउन नजानिकनै ड्राइभिङ सिटमा बस्यो भने के हुन्छ? पक्कै पनि दुर्घटना हुन्छ। प्लेन उडाउन नजानिकनै प्लेन उडाउन खोजियो भने प्लेन क्र्यास हुन्छ। त्यस्तै आर्थिक म्यानेजमेन्ट नजानिकनै धन चलाइयो भने के हुन्छ? हाम्रो हातमा पैसा टिक्दैन, हामीलाई गरिबीले सताउँछ। हामी मध्ये धेरैले गुनासो गर्छौँ नि, हातमा पैसै टिक्दैन। यही आर्थिक म्यानेजमेन्ट नभएपछि, पैसा कहाँ र कति खर्च गर्ने थाहा नभएपछि नै हो हातमा पैसा नटिक्ने। त्यसैले हाम्रो कमाइ जति छ, जत्रो छ, त्यही अनुसारको फाइनेन्सियल प्लानिङ गर्नुपर्छ। सबैभन्दा पहिले बुझौँ यो आर्थिक म्यानेजमेन्टको प्लानिङ वा यो फाइनेन्सियल प्लानिङ भनेको के हो। हामीले हाम्रो आमदामी अनुसार आफ्नो आमदामीको कति कति प्रतिशत के कुरामा वा के शीर्षकमा छुट्याउने भनेर गरेको प्लानिङ नै फाइनेन्सियल प्लानिङ हो। एक हिसाबले यो फाइनेन्सियल प्लानिङ गर्नु भनेको तपाईँले आफ्नो लागि आफैले बजेट भाषण गर्नु सरह हो। अब तपाईँको बजेट पर्फेक्ट भयो भने तपाईँको आर्थिक अवस्था पनि पर्फेक्ट हुन्छ। यदि तपाईँको आफ्नो बजेट प्लानिङ राम्रो भएन भने तपाईँको अवस्था दयनीय हुन पुग्छ। यो फाइनेन्सियल म्यानेजमेन्ट प्लानिङको म छुट्टै भिडियो नै बनाउने छु, तर यो भिडियोमा साधारण रूपमा कुन कुन कुरामा आमदामीको कति कति पर्सेन्ट छुट्याउने भन्ने कुरा चाहिँ बताउँछु। सबैभन्दा पहिले आफ्नो आमदामीको 10% रकम आफ्नो लागि छुट्याउनुहोस्, 5% रकम आफ्नो उपचार र रिटायर्ड लाइफको लागि छुट्याउनुहोस्, 20% रकम आफ्नो ऋण तिर्नको लागि छुट्याउनुहोस्, 15% रकम आफ्नो घर भाडाको लागि छुट्याउनुहोस्। आफ्नै घरमा बस्नुहुन्छ भने पनि 15% रकम छुट्याएर बचत गर्नुहोस्। बाँकी रहेको 50% रकम चाहिँ आफ्नो महिनाभरको खर्चको लागि छुट्याउनुहोस्। यदि जिन्दगीमा सफल हुनु छ, धनी हुनु छ भने पर्फेक्ट फाइनेन्सियल म्यानेजमेन्ट प्लानिङ गर्न सक्नुपर्छ। हामी धनी हुने कि नहुने भन्ने कुरा यही प्लानिङमा भर पर्छ। नम्बर 5, भविष्यको लागि बचत गर्नुहोस्। हामी मध्ये धेरैको सोचाइ, भविष्यको लागि त के अहिलेबाट बचत गर्ने यार, यो त कमाउने अनि रमाउने बेला हो नि, भविष्यको बारेमा त भविष्यमै सोचौँला भन्ने हुन्छ।
तपाईको पनि सोचाइ यस्तै छ भने मेरो विश्वास गर्नुस् तपाईको भविष्य एकदमै म्याक्सिमम कठिन हुनेछ। म जस्तै थुप्रै मोटिभेटरले भन्छन् भविष्यको चिन्ता नगर्नुस् वर्तमानमा बाँच्नुस् जुन एकदमै सही हो तर हामीले चाहिँ यसलाई गलत बुझ्छौँ। भविष्यको लागि अहिले वर्तमानमा चिन्ता गर्ने होइन भनेर भविष्यको लागि बचत गर्दैनौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने भविष्यको चिन्ता नगर्नु र भविष्यको लागि बचत नगर्नु अलग अलग कुरा हो। यो चिन्ता र बचत बीचको फरक जति छिटो बुझ्नुहुन्छ नि जिन्दगी त्यति नै सहज हुन्छ, जिन्दगी त्यति नै आरामदायक हुन्छ। तपाईँको उमेर जति सुकै होस्, चाहे 16 वर्ष चाहे 18, चाहे 20 वर्ष चाहे 24, चाहे 26 वर्ष चाहे 30, भविष्यको लागि बचत गर्न सुरु गरिहाल्नुहोस्। आफ्नो सुन्दर र सहज भविष्यको लागि आजैबाट तपाईँको आमदामीको केही प्रतिशत बचत गर्ने बानी बसाउनुहोस्। आज तपाईँलाई तपाईँको आमदामीको 5% रकमले केही पनि फरक पार्दैन, तर मेरो विश्वास गर्नुहोस् तपाईँको भविष्यमा वा रिटायर्ड लाइफमा यही आजको 5% धेरै फरक पार्छ। यदि तपाईँ धनी मान्छेहरू कसरी धनी भइराख्छन् भन्ने थाहा पाउन चाहनुहुन्छ भने लेफ्ट साइडको भिडियोमा क्लिक गर्नुहोला, र यदि तपाईँ सेयर मार्केटमा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने राइट साइडको भिडियोमा क्लिक गर्नुहोला। यो भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।